हेलो साथी, नमस्कार। सबैलाई गुड आफ्टरनुन भन्न चाहन्छु। म आज हाम्रो जीवन कसरी सफल बनाउन सकिन्छ भन्नको लागि केही टिप्सहरू लिएर आएको छु। जसमध्ये म 5वटा टिप्स आज बताउने छु भने बाँकी टिप्सहरू हजुरहरूलाई कस्तो लाग्छ हजुरहरूको कमेन्टको आधारमा बताउने छु। 1 नम्बरमा राखेको छु मैले स्पष्ट लक्ष्य। छिटो अथवा छोटो र दीर्घकालीन लक्ष्यहरू बनाउने, जस्तो 1 वर्ष, 2 वर्ष, 5 वर्षमा कहाँ पुगिन्छ भनेर लक्ष्य बनाउने। अनि जुन लक्ष्य आफूले लिन्छ त्यो चाहिँ लेखेर राख्ने र त्यसलाई बारम्बार मूल्याङ्कन पनि गर्ने। अनि 2 नम्बरमा राखेको छु मैले निरन्तर सिकाइ। पढ्ने बानी बसाल्नुहोस्, जस्तै पत्र पत्रिका, पुस्तक, निबन्ध अनि नयाँ सिपहरू सिक्नुहोस्। कम्प्युटर, फोटोग्राफी, व्यवसाय सिकिराख्नुहोस्। अनि मैले राखेको छु 3 नम्बरमा समयको सदुपयोग। समयको महत्त्व बुझ्नुहोस्। प्रत्येक दिन योजना बनाएर मात्रै चल्नुहोस्। फजुलको कुरामा चाहिँ समय नफाल्नुहोस्। धेरै टिभी हेर्ने, मोबाइल चलाउने अनि साथीहरूसँग गफ गर्ने बानी छ भने त्यसलाई केही कम गर्नुहोस्। मेहनत र इमान्दारी बन्नुहोस्। 4 नम्बरमा जे काम गरिरहनु भएको छ त्यसलाई पूर्ण रूपमा इमान्दारीपूर्वक देखाउनुहोस्। मेहनतको फल ढिलो भए पनि अवश्य मिल्छ। 5 नम्बरमा राखेको छु मैले स्वास्थ्य। स्वास्थ्यको ख्याल राख्नुहोस्। नियमित व्यायाम र स्वस्थ भोजन गर्नुहोस्। मानसिक स्वास्थ्यको लागि ध्यान, योग वा शान्त समय बिताउनुहोस्। बाँकी टिप्सहरू हजुरहरूकै कमेन्टको आधारमा म बताउने छु। हजुरहरूलाई कस्तो लाग्यो मेरो टिप्सहरू? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।